ज्ञानेन्द्र शाही भनेको एउटा अब बाहुन हो, एउटा काटो खाने हो, उसले मान्छेको मासु पनि खाएर टेस्ट गरेको छ, त्यो भएर उसको परीक्षणमा गाईको मासुभन्दा मान्छेको मासु मिठो हुन्छ भन्नुको अभिव्यक्ति दिनु, त्यो पनि एउटा हुनसक्छ है। यो पशु वा पन्छी मार्न बाधा पर्ने छैन पनि भनेको छ, यो मैले बनाएको त होइन, होइन यो मुलुकी आइन हो, तपाईँले प्रश्न हेर्नुहोला मुलुकी आइन हो, उसलाई पो कानुन लाग्छ त, हामीले कानुन लाग्छ, नोक्सान कसको हुन्छ, होइन बाघले आक्रमणको स्याललाई गर्यो भने स्याललाई नै नोक्सान हुन्छ, होइन जस्तै चाहिँ अब स्यालले चाहिँ स्यालको झुन्ड मिलेर बाघलाई आक्रमण गर्यो भने कसलाई नोक्सान हुन्छ, त्यही स्याललाई नै नोक्सान हुन्छ। त्यस्तै अब जस्तै यो देशको 80% मङ्गोलहरूलाई मूलवासीहरूलाई चलायो भने त्यही 20% खसारेहरूलाई चाहिँ नोक्सान हुने हो। तर यो होइन कि तिनीहरू आएर यहाँ मनपरी गरोस् मनपरी अब गरोस् गाउँमा छर्किने त्यो गु छर्किने मुख छर्किने अपवित्र भयो भनेर त्यसरी खुलेआम छोड्नु भयो होइन कि, जस्तै हामीले पनि एउटा संयमता अप्नाउनु पर्छ, उसको नैसर्गिक अधिकारमाथि हामीले हनन पुर्याउनु हुँदैन, उसले शान्ति र्याली गरोस् त्यसको प्रतिकार हामी गर्दैनौँ, तर उसले चाहिँ अब नाना थरीको कुराहरू गर्यो जस्तै अब विभिन्न उश्रृङ्खल खालको कुराहरू गर्यो भने त्यसको चाहिँ प्रतिकार गर्नु हामी तयार छौँ। आवाज विहीनहरुको आवाज सब्स्क्राइब गर्नुहोला। दर्शकबिन पछिल्लो समय धरानमा सामूहिक रूपमा गोरु काटेर खाइसकेपछि विवाद चुलिएको छ। यतिखेर धरान बाहिर बसेका अति हिन्दूवादी साथीहरू चाहिँ धरानमा आएर धरान चाहिँ अपवित्र भयो भनेर गाईको गहुँ छर्केर धरानलाई चाहिँ पवित्र बनाउने, तिलजौ छर्केर धरानलाई चाहिँ पवित्र बनाउने भनिएको छ। त्यसै गरेर 2,75,00,000 चाहिँ गाई गोरुको मासु खान्छ, गाई गोरु चाहिँ खाँदैन नेपालमा भनेर ज्ञानेन्द्र शाहीले अब गाई गोरुको मासुभन्दा सबैभन्दा मिठो मासु चाहिँ मान्छेको हुन्छ, अब के मान्छेको मासु नै खानु थाल्ने हो त भनेर उहाँले सदनमा कुरा उठाएको छ। वास्तवमा गाई गोरुको मासु खाएपछि यति विवाद चुलिएको छ, यो विवाद किन यति धेरै चुलिरहेको छ त, र भोलि धरानमा चाहिँ भोलि 9 गते भदौ 9 गते भोलि एउटा झडप हुने सिर्जना छ, यता एकतर्फी मूलवासीहरू गाई गोरु खानेतर्फीहरू र अर्को गाई गोरु खानु नहुने हुँदैन भन्ने तर्क राख्ने हिन्दूवादीहरू, गाई हिन्दूवादीहरूले माता भनेर चाहिँ पुकारिरहेका छन्, लक्ष्मी माता भनेर पुकारिरहेका छन्। वास्तवमा गाई लक्ष्मी माता हो कि होइन, यसै विषयमा हामी केही बहस गर्नेछौँ, चर्चा गर्नेछौँ, परिचर्चा गर्नेछौँ र सत्य तथ्य कुरा चाहिँ हामी मूलवासी न्युजबाट प्रसारण गर्न गइरहेछौँ। दर्शकबिन स्वीकार दिनुहोला। आज हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन - डाक्टर गोपाल गुरुङ सङ्गठनका सङ्घीय कोष अध्यक्ष लोक मक्तान हुनुहुन्छ। दर्शकबिन स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई। हस्, जय मङ्गोल। सन्चै हुनुहुन्छ? अहिलेसम्म ठिकै छु सर। यो धरानमा पछिल्लो समय गोरु काण्डले अति विवाद बनाएको छ धरानलाई, होइन यो चाहिँ एउटा धार्मिक द्वन्द्व रणभूमि नै हुने भयो धरान भन्ने अवस्था आइसकेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? विशेष गरेर यो रणको मचाउनु पर्ने ऊ नै छैन क्या, जस्तै अब गोरु काट्यो भनेर अब जति पनि हिन्दूवादीहरू जस्तै हिन्दू धर्मावलम्बीहरूले भनिरहेको छ नि, यो चाहिँ एउटा रणाको मात्रै हो क्या, केही पण्डितहरूको भकाइमा आएर र एउटा धरानलाई चाहिँ टार्गेट बनाएर, किनकि पहिलो कुरो त धरानमा 90% मङ्गोल मूलवासीहरू बसोबास गर्ने ठाउँ हो, यसलाई चाहिँ अब अति हिन्दूवादीहरूले चाहिँ एउटा टार्गेट चाहिँ बनाइरहेको छ क्या, र यसलाई चाहिँ विवादित फसाउनु, विवादमा ल्याउनु र यसलाई चाहिँ अब विभिन्न काण्डहरू मचाउनु, कहिले अब चर्चको अगाडि के अरे मन्दिरको अगाडि चर्च बनायो भन्ने, होइन कहिले अब के अरे गोरु काट्यो भन्ने, यो विवादितहरू विवादित गर्ने व्यक्तिहरू अति हिन्दूवादीको सीमित केही व्यक्तिहरू पण्डित बनाउँदाहरू केही व्यक्तिहरूको काम मात्रै हो क्या, नत्र धरानमा गोरु काटेर खायो गोरुको मासु खायो र यो खानु हुँदैन सरकारले वर्जित गरेको छ भन्नुभन्दा पनि यहाँको बसोबासले के चाहिँ रुचाउँछ, हाम्रो परम्परादेखि के चाहिँ खाइआएको होइन, जस्तै हामीले चाहिँ अब गोरुको मासु खानुहुन्छ हुँदैन
र हाम्रो संस्कार संस्कृतिले दिन्छ दिदैन र यसलाई चाहिँ सरकारले वर्जित गरेको छ भन्ने विषय भन्दा पनि केही व्यक्तिहरू केही उच्छृङ्खलको व्यक्तिहरू केही पण्डितहरूले चाहिँ यहाँ चाहिँ चोख्याउने अथवा गौतमुद ल्याएर चोख्याउने अब गुरुको काटो धरानलाई चोख्याउने भन्ने यो एउटा उच्छृङ्खल मात्रै हो क्या। त्यो भएको कारणले चाहिँ यो खासै गुरु काटेको खाएकोमा विवाहित अथवा यो ठुलो के अरे कुनै पाहाडै खसेको जस्तो चाहिँ होइन क्या। यो जस्तै धरान यतिखेर सामूहिक रूपमा गोरु खाइसकेपछि अपवित्र भएको हो? सामूहिक रूपमा गोरु जस्तै अब म तपाईँलाई एउटा सरकारले बनाएको ऐन मुलुकी ऐन देखाउँछु। जस्तै अब संविधान 2072 को संविधानमा टेकेर हामीले मुलुकी ऐन बनाएको छ, तपाईँ हेर्नु होला। यसमा जस्तै यसको पेज नम्बर 499 के लेखेको छ भने सार्वजनिक स्थलमा पशु वा पन्छी मार्न नहुने भनेर एउटा उगा छ। यसको स्पष्टीकरण हेर्नु है, पशु पन्छी सम्बन्धी उ गर्न नियमावली बनाएको छ। जस्तै यसमा यस ऐनमा अन्यथा व्यवस्था भएकोमा बाहेक कसैले पनि कुनै पशु वा पन्छीलाई परम्परादेखि बलि दिँदै आएको धार्मिक स्थल बाहेक अन्य कुनै पनि सार्वजनिक स्थलमा मार्न हुँदैन भन्ने लेखेको छ। हेर्नु होला तपाईँले, मार्न हुँदैन भनेको छ। सार्वजनिक स्थल भन्नाले बाटो पुल अथवा मानिसको आवाज जावत गर्ने ठाउँमा अब यसमा मार्नु हुँदैन भन्ने एउटा उसले देखेको छ। नेपालको कानुन हो यो 2072 को संविधानलाई टेकेर बनाएको कानुन हो। तर यहाँ हेर्नु है, जोडेको छ तरले, परम्परादेखि नै पशु वा पन्छीको वध गर्न चलिआएको मेला जात्रा हाट वा महोत्सव वा स्थानमा पशु वा पन्छी मार्न बाधा पर्ने छैन पनि भनेको छ। यो मैले बनाएको त होइन, होइन, यो मुलुकी ऐन हो। तपाईँले प्रश्न हेर्नुहोला, मुलुकी ऐन हो। फेरि अब संविधानमा के पनि भनेको छ भने कुनै पनि कुरोहरू जस्तै अब ऐनमा लेखेको कुरै पनि कानुनी कुराहरू चाहिँ दोहोरिएर आएमा त्यो स्वतः खारिज हुनेछ भनेको छ। त्यो पनि भनेको छ मुलुकी ऐनमा। त्यो भएको कारणले यो संविधानले दिएको वर्जित गरेको कुरा भनेर भनेको छ। फेरि अब मुलुकी ऐनमा जस्तै अब राष्ट्रिय जनावर गाई खानु हुँदैन भनेर कहीँ कानुनमा लेखेको छ? त्यो प्रश्न एउटा। जस्तै हाम्रो परम्परादेखि चलिआएको जस्तै अब राई लिम्बूहरूले अब आफ्नो के अरे अब पूजा कुल पूजा गर्दाखेरि चाहिन्छ भन्छ। जस्तै तामाङहरूको पनि जस्तै अब गोरुको मासु खाएन भने अब मरिसकेपछि हिमाल जानु सक्दैन भनेर ऊ गरेछ। जस्तै गोरुको छाला नै काटेर गोरुको छालाको ढ्याङ्ग्रो बनाएर त्यो ढ्याङ्ग्रो खुर्केर भए पनि अहिले परम्परा चलिआएको नियम चाहिँ हामीले पालन गरिराखेका छौँ। र म कहाँ जोड्छु भने जस्तै अब गोरु खानु हुँदैन र गाई खानु हुँदैन भनेर कहीँ लेखेको छ? परम्परादेखि चलिआएको उसलाई चाहिँ मानिआएको चलिआएकोले चाहिँ अब खानु पाइने बाधा खाँदाखेरि बाधा हुने छैन भनेको छ। जस्तै अस्ति अब सार्वजनिक रूपमा गोरु काट्यो भनेर एउटा महोत्सव अथवा एउटा खुसियालीमा काटेर खाएको हो, त्यसले कुनै पनि पखडा निकाल्नुलाई आवश्यक त देखिएन क्या। कानुनले पनि भन्दैन क्या, त्यो मुलुकी ऐनले पनि भनेको छैन र संविधानले पनि राष्ट्रिय जनावर खानु हुँदैन है भनेर कानुनमा मुलुकी ऐनमा पनि लेखेको छैन क्या। त्यो भएर यसलाई चाहिँ बखेडा निकाल्नु जस्तै उच्छृङ्खल गर्नुको लागि चाहिँ गरेको चाहिँ यो केही सामूहिक पण्डितहरूको चाहिँ काम हो भन्छु कि म। अब यो जुन अब तपाईँहरूले पनि गाई गोरुको मासु खानु पाउनुपर्छ भनिरहँदाखेरि र अर्को कुरा, गाई गोरुको मासु त सबैभन्दा धेरै मिठो हुन्छ पनि तपाईँहरूले कतै कतै भनेको सुनिन्छ। अब यसलाई चाहिँ प्रतिकार गर्दै ज्ञानेन्द्र साईले त भनिदिए मासु त सबैभन्दा धेरै मिठो त मान्छेको हुन्छ, अब के मान्छेकै मासु खान थाल्ने हो भन्ने कुरा आएको छ। अब त तपाईँहरूलाई यो कुरा सुनिरहँदाखेरि कस्तो के लागिरहेको छ? वास्तवमा ज्ञानेन्द्र साई भनेको अल्पज्ञानी व्यक्ति हो क्या, होइन? ऊ कहिले के भन्छ, कहिले कहाँ फसिन्छ, कहिले के चाहिँ गरिराखेको हुन्छ, ऊ अल्पज्ञान व्यक्ति हो क्या। जस्तै उसले भनेको छ 81% हिन्दूहरू भनेको छ नि,
तपाईले हिन्दू कति थाहा कति छ भने थाहा प्रष्टै थाहा छ नि तपाई त एउटा पत्रकार पनि हो जस्तै खसारीहरुको बहुलियत जनसंख्या भनेको 20% हो हैन उहाँहरु 20% हो र 4% बाहुनहरु छ र अब खसले मिसाएर अब 13-12% गरेर अब यता जोडेको कोही माथि ल्याएको कोही अब घटाउ गरेर बाहुनलाई पनि घटाउ गरेर अब 20% बनाएको छ 20% व्यक्तिहरूले अब के केही व्यक्तिहरू चाहिँ ऊ पनि छ होइन बुद्धिजीवी ज्ञानी व्यक्तिहरू पनि छ त्यो बाहेक अरू व्यक्तिहरूले अब 81% हिन्दू छ भन्नु उसको कतिसम्म समानता हो त्यो एउटा कुरो हो दोस्रो कुरो अब उसले सदनमा अब मान्छेको मासु खानु मिठो हुन्छ भन्नु एउटा कतिसम्म उसको चाहिँ ऊ योग्यता छ भन्ने कुरा त्यही नै हामीले प्रश्न देख्यौँ क्या होइन जस्तै गाई गोरुको मासु भन्दा मिठो मान्छेको मासु हुन्छ अरे उसले त उसले ज्ञानेन्द्र साईले पनि गाई गोरुको मासु त खाएको रहेछ नि होइन उसलाई त टेस्ट रहेछ नि गोरुको मासु गाईको मासु कतिसम्म मिठो हुन्छ भन्ने कुरो चाहिँ त्यहाँ पनि प्रश्न भयो कि उसले पनि खाएको मासु गाईको मासु खाएर उसले टेस्ट लिएर र त्योभन्दा मिठो चाहिँ मान्छेको मासु हुन्छ उसलाई डिफिनेटली थाहा छ कि मान्छेको मासु कस्तो हुन्छ भने किनकि ज्ञानेन्द्र साई भनेको एउटा अब बाहुन हो एउटा काटो खाने हो उसले मान्छेको मासु पनि खाएर टेस्ट गरेको छ त्यो भएर उसको परीक्षणमा गाईको मासु भन्दा मान्छेको मासु मिठो हुन्छ भन्नुको अभिव्यक्ति दिनु त्यो पनि एउटा हुनसक्छ है यो फेरि अब उसले नै खाएको भनेको चाहिँ होइन तर उसको जातले पनि काटो खाने हो दोस्रो कुरो गाईको मासु पनि अब उसले खाएको टेस्ट गरेको रहेछ र गाईको मासु र मान्छेको मासुमा के फरक छ भनेर भिन्नता उसलाई छुट्यायो नि त तर 81% हिन्दू अब 2 करोड 74 लाख मान्छे चाहिँ यहाँ चाहिँ 72 लाख चाहिँ मान्छे हिन्दूहरू छ र अब आमा मान्छ भन्छ नि तर त्यही अलिकति हाँसो पनि हुन्छ त्यो व्यक्तिहरू जस्तै गाईकै बच्चाहरूले चाहिँ यो देश बिगारेको भनेर मान्छेको अभिव्यक्ति पनि आइरहेछ क्या यो देशको मूलवासीहरूले चाहिँ गाईकै बच्चाहरूले चाहिँ यो देशलाई बिगारेको भनेर एउटा अभिव्यक्ति पनि दिइरहेछ क्या त्यो भएको कारणले उहाँले अब सदनमा बसेर के चाहिँ बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरो चाहिँ प्रश्न हुन्छ क्या सर हेका राख्नु पर्यो उसले हेका राख्नु पर्यो क्या अब जुन गाईलाई त अब माता मान्छ नि त हिन्दू धर्मावलम्बीहरूले होइन हजुर अब एउटा गाई मारेँ बराबर 7 जना मान्छे मार्नु जतिको पाप हुन्छ भनिएको छ गाईलाई मार्नु त ठुलो पाप रहेछ नि त मातालाई मार्नु होला त्यो उसको ठाउँमा ऊ गाईलाई माता पनि मान्नु सक्नुहुन्छ उहाँको नैसर्गिक अधिकार हो तर हाम्रो ठाउँमा त्यो एउटा अब गाईलाई हाम्रो परपुर्खादेखि नै माने आएको खाइआएको त्यसलाई हामीले माता मानेर उसको चाहिँ माता हामीले चाहिँ अब खाँदाखेरि केही फरक चाहिँ पर्दैन क्या होइन जस्तै उसको अब माता भनेर उसले मान्नु उसको अधिकारको कुरा हो त्यसै गरेर हामीले खानु हाम्रो अधिकारको कुरा हो मैले भने नि परम्परादेखि खाइआएको फेरि मुलुकी ऐन अथवा कानुनले पनि वर्जित गरेको कुरा होइन कि जस्तै सार्वजनिक स्थलमा काटेर नखाऊ तर तिम्रो परपुर्खादेखि चलिआएको नियम कानुन अथवा परम्परादेखि चलिआएको खाइआएको छ भने त्यसलाई चाहिँ खाँदाखेरि कोही बाधा छैन पनि भनेको छ नि त कानुनले त्यो हिसाबले यो बखडा निकाल्नु केही पण्डितहरूको कुराहरू मात्रै हो क्या यो त्यो भएको कारणले यसलाई चाहिँ हामीले प्रष्ट के बुझ्नुपर्छ भने जस्तै अब गाई खाँदाखेरि गोरु खाँदाखेरि अब केही फरक चाहिँ पर्दैन क्या किनकि अब कानुनमा भएको छ राष्ट्रिय जनावर खानु हुँदैन भनेर त कानुनमा पनि लेखेको छैन मुलुकी ऐनमा पनि लेखेको छैन र केही हिन्दू व्यक्तिहरूले केही अब पण्डितहरूले चाहिँ यो देशको मूलवासीहरूले खाने ऊ चाहिँ वर्जित गरेको छ है वर्जित हो यो चाहिँ खानु हुँदैन है भन्ने किसिमले चाहिँ गर्यो भने त्यो चाहिँ फेरि यो चाहिँ गलत सरासर गलत हो फेरि किन यति धेरै विरोध आयो त गाईको गोरु गाईको मासु खाँदैमा यति धेरै विरोध आउनुपर्ने कारण चाहिँ के लाग्छ तपाईँलाई त्यो त उसको दिमागमा भर पर्ने कुरा हो क्या होइन जस्तै उसले माता मान्ने उसले अब त्यही किसिमले व्यवहार अब गरेको गाईमाथि पनि त्यही किसिमको व्यवहार गरेको भए जस्तै उसले अब हिजोअस्ति मात्रै अब जस्तै अब महाकाली नदीमा अब 500 गाई बगायो भनेको छ नि छेकेर थुनी थुनी गरेको छ नि त पश्चिमतिर गयो भने तपाईँको कुरोटैभरि गाई नै गाई छ नि त त्यसले व्यवस्थित गर्नु परेन उसको आमा उसको ऊ भने बाँचुन्जेल चाहिँ उसले दुध खाने होइन अब त्यसलाई चाहिँ अब स्याहार सुसा गर्ने जब त्यसलाई चाहिँ अब ऊ गर्नु छोडिसकेपछि दुध आउनु छोडिसकेपछि ऊ त सडकमा लगाएर छोड्ने
उसलाई पनि कानुन छ। जसले कानुनले के भनेको छ मुलुकी ऐनले भने कुनै पनि अब पशुपन्छीलाई कुटपिट गर्नु हुँदैन र निर्घात गर्नु हुँदैन, जस्तै अब अपमान व्यवहार गर्नु हुँदैन, त्यो गरे भने उसलाई पनि कानुन लाग्छ भनेछ। उसलाई पो कानुन लाग्छ त, हामीले कानुन लाग्छ? जस्तै हाम्रो त खाइआएको पाइआएको हाम्रो परम्परादेखि खाइआएको जस्तै ऊ त्यो व्यक्ति त्यो कानुनले चाहिँ उसलाई चाहिँ छुनुपर्ने हो क्या। त्यो भएर चाहिँ यसलाई यो बाखेडा निकाल्नुलाई ठुलो कुरा होइन। जुन पशुमध्येमा पनि संविधानले चाहिँ गाईलाई चाहिँ अब संरक्षण गरेको पाइन्छ, गाईलाई नै संरक्षण किन गरियो, अरू पशुलाई चाहिँ किन संरक्षण गरेको पाइँदैन? यो कतिपय अब यो कानुन अथवा जो 2072 मुलुकी कानुन संविधान छ नि, त्यो संविधान त अब अपूर्ण संविधान हो होइन। त्यो अपूर्ण भएर पनि केही अब सबै पशु मान्छेलाई त्यत्तिकै अधिकारहरू लाग्नु पर्थ्यो नि त, सबैलाई त्यत्तिकै संरक्षण गर्नु पर्थ्यो नि त। जस्तै गाईलाई अब संरक्षण गरेको छ भने, जस्तै मुलुकी ऐनमै लेखेको छ कि गाईलाई मात्रै भनेको छ, त्यसमा गोरु गोरु अथवा गाई गोरु भनेको छ, त्यसमा भैँसी भेडा बाख्रा त्यसलाई पनि संरक्षण गर्नु, सबै पशु सबै पशुलाई पनि त्यत्तिकै गर्नु पर्थ्यो नि त। त्यो अब अपुरा कानुन पनि छ, फेरि मुलुकी ऐन पनि अपुरा बनाएको छ क्या होइन। के त सबैलाई संरक्षण गर्यो भने, जस्तै भेडा बाख्रा गाई सबैलाई त्यो हुनुपर्ने होइन, जस्तै गाईलाई जति लाग्छ अब भेडालाई पनि त्यतिकै लाग्नुपर्ने, गाई भैँसीले पनि त्यतिकै कानुन लाग्नुपर्ने होइन। तर त्यो बावजुद अब त्यो सबैलाई संरक्षण गर्नु छोडेर गाईलाई मात्रै किन भने, केही यो अपुरा संविधान भएर चाहिँ त्यस्तो गरेको क्या, अपुरा मुलुकी ऐन भएर त्यस्तो गरेको जस्तै मेरो बुझाइ चाहिँ। अब गाई त अब काटेर सामूहिक रूपमा खाइनिसके, धरानलाई धरान अपवित्र भयो भनेर भोलि तिल जौ र गौतले चाहिँ छर्किँदैछन्, धरानलाई शुद्धिकरण गर्दैछन्। अब धरान अपवित्र भएको हो जस्तो लाग्छ तपाईँले? त्यो चाहिँ केही अब जस्तै मनगन्ते अथवा भिजलन्ते अथवा के भनौँ त्यो पण्डितहरू क्या, त्यो अब अयोग्य पण्डितहरूको कुराहरू हो क्या यो भनेको चाहिँ। जस्तै गाई अहिलेदेखि खाएको होइन, परम पूजा उदेखि खाएको, जस्तै अब गुरु वशिष्ठले पनि भनेको थियो कि, जस्तै अब गाईको विशिष्ट गाईको बाछाको मासु घिउमा भुटेर खायो भने त्यो सबैभन्दा पौष्टिक हुन्छ र धेरै दिमाग चल्छ भनेर त्यतिखेर पनि भनेको थियो गुरु वशिष्ठले। गुरु वशिष्ठले पनि त्यो भनेको थियो क्या, र हरेक पण्डितहरूले पनि त्यही भनेको छ कि, परम्परादेखि खाइआएको हो भनेर भनिरहेछ क्या अब योग्य पण्डितहरूले। जस्तै केही भयो यो श्री निवास आचार्य भयो के भयो के ऊ छ नि, त्यो व्यक्तिहरूले को मात्रै हो क्या यो भनेको, उसको चाहिँ अब जसरी पनि यो द्वन्द्व चाहिँ अब ऊ गर्नुपर्छ भनेर यो द्वन्द्व चाहिँ फैलाउनु पर्छ, यसमा चाहिँ धार्मिक युद्ध ल्याउनु पर्छ भन्ने त्यो व्यक्तिहरूको क्या। तर घाटा त्यही व्यक्तिहरूले छ के भनौँ न, जस्तै अब आक्रमण गर्दाखेरि जस्तै बाघलाई आक्रमण गर्नु गर्ने स्यालले, एउटा उदाहरण मैले बिहान एउटा लेखमा देखेको थिएँ, स्यालले बाघलाई आक्रमण गर्दाखेरि नोक्सान कसको हुन्छ होइन, बाघले आक्रमण गरेर स्याललाई गर्यो भने स्याललाई नै नोक्सान हुन्छ होइन। जस्तै चाहिँ अब स्यालले चाहिँ स्यालको झुन्ड मिलेर बाघलाई आक्रमण गर्यो भने कसलाई नोक्सान हुन्छ, त्यही स्याललाई नै नोक्सान हुन्छ। त्यस्तै अब जस्तै यो देशको 80% मङ्गोलहरूलाई मूलवासीहरूलाई चलायो भने त्यही 20% खसारेहरूलाई चाहिँ नोक्सान हुने हो होइन, र त्यही खसारे 20% खसारेहरूले चाहिँ 80% अब ऊ हमला गर्यो भने नोक्सान त त्यसकै हुने हो क्या। त्यो भएर धेरैजनाले थोरै व्यक्तिले धेरै दिनसम्म झुक्क्याएर राख्नु सक्दैन भन्ने चाहिँ पराकाष्ठा आउँदैछ क्या। अब जुन धार्मिक युद्धको कुरा आइरहेको छ होइन, त्यो अब हुनु लागेको हो धार्मिक युद्ध? मलाई पनि सम्भावित त्यो हुनसक्छ क्या। अब भोलि अब 9 गतेको उसले देखाउँछ, यदि उनीहरू चोख्याउनै आयो भने त्यसको प्रतिकार त हामी त्यतिकै हेरेर बस्नु त मिल्दैन होइन। अपवित्र भयो धरानलाई, धरानलाई चोख्याउनु पर्छ, गौमूत लाउनुपर्छ भनेर अब यहाँ चाहिँ अब गाईको गोबर र मुत ल्याएर आयो भने त्यसलाई चाहिँ प्रतिकार गर्नु त हामी त्यत्तिकै हातमा हात राखेर बस्नु सकिँदैन नि, सकिन्छ त? तपाईँको घर अपवित्र भयो
भनेर तपाईँ कोही व्यक्तिले अब बाहिरको जस्तै अब कुनै पनि बाहिरको व्यक्तिले घरभित्र जस्तै गुमुत ल्याएर छर्किनु थाल्यो भने तपाईँ ढुक्क बस्नुहुन्छ, हात बाँधेर बस्नुहुन्छ, त्यसको प्रतिकार त गर्नुहुन्छ नि। त्यस्तै गरेर यो सरा के अरे सर धरानमा अपवित्र भयो भनेर चाहिँ बाहिरदेखि कहीँको पण्डितहरू कहीँको बाहुनहरू आएर चाहिँ यहाँ चाहिँ त्यो किसिमको व्यवहार गर्नु थाल्यो भने त्यसको त प्रतिकार त हामी यो देशको 90% मङ्गोलहरूले त गर्नु पऱ्यो नि त, मूलवासीहरूले गर्नु परेन एकदम हो। त्यो भएर पनि सायद हुनसक्छ भोलिदेखि अब धार्मिक युद्ध पनि हुनसक्छ, यसमा सक्षम त अपनाउनु र सरकारले पनि होस पुर्याउनु पर्छ क्या, यो हुनु नदिनु चाहिँ ठिक छ। उसको अब अधिकार हो, गाई खानु पाउँदैन भनेर उसले कराउनु उसको नैसर्गिक अधिकार हो, तर अपवित्र भयो भनेर यहाँ चाहिँ अब विभिन्न किसिमको बहाना गरेर ऊ गर्नु थाल्यो भने त्यसको त प्रतिकार गर्नुपर्छ। उसको शान्तिपूर्ण र्याली गरोस्, त्यो हामीलाई देशैभरिबाट हजारौँ लाखौँ चाहिँ नि हिन्दू धर्मावलम्बीहरू भोलि धरान भित्रिँदैछ नि त, लाखौँ भन्नाले कति हो त, यहाँको नेपालको जनसङ्ख्या अब एभरेजमा अहिलेको 3 करोड जनसङ्ख्या हो, 2 करोड 91 लाख समथिङ होइन, त्यसको 20% छुट्याउँदा कतिको हो, करिब करिब 2 करोड 50 लाख त यहाँको मङ्गोलहरू छ मूलवासीहरू रह्यो, कति मोटामोटी 40 लाख जति रह्यो, 40 लाखमा नै अलिकति अब सक्षम दिमाग भएको केही अब यो गाईलाई राजनीतिक बनाउनु हुँदैन है, गाई गोरु काटेको राजनीतिक बनाउनु हुँदैन भन्ने केही व्यक्तिहरू छ, 52 भित्र पनि छ, खाने त खाने भयो यो देशको मूलवासीहरूले, त्यो भित्र अब यसको चाहिँ अब कानुन बनाएर यिनीहरूलाई चाहिँ दिनुपर्छ भन्ने केही व्यक्तिहरू छ क्या, त्यो व्यक्तिहरू छोडेर करिब करिब मानिलिउँ 10 लाखजना आयो यहाँ भनौँ है, नेपालभरि नै मङ्गोलहरू चाहिँ यहाँ अब आयो भने 2 करोड 50 लाख मङ्गोलमा मूलवासीहरूमा मान्यो 50 लाख नै मङ्गोलहरू आयो भने त्यो कहाँ पुग्छ, सकिन्छ पिसिएर जाँदैन होइन, के अरे त्यो त अब हातले अब चिमाट त चिमाट्नै सकिन्छ नि त होइन, त्यो भएको कारणले ठुलो जमातलाई नजिस्क्याउनु क्या, मैले अघि पनि भने नि बाघलाई आक्रमण गर्यो भने स्यालले बाघलाई आक्रमण गर्यो भने स्यालैको नोक्सान हो, बाघले स्याललाई आक्रमण गर्यो भने स्यालैको नोक्सान हो, सुतेको बाघलाई नचलाउनु भन्छु क्या म त्यो के अरे पण्डितहरूलाई, भनेपछि यतिखेर सुतेको बाघलाई जिस्काइराखेको छ क्या, कहिले कानमा कोटिरहेछ कहिले पुछार तानिरहेछ, उठेर एकै झापड दियो भने स्याल त उठ्नु सक्दैन त, त्यो एउटा उदाहरण हो, एउटा अब समयम त अप्नाएर आफ्नो स्थानमा बसेको मूलवासीहरूलाई चाहिँ नचलाउनु नजिस्क्याउनु भन्ने म खसारेलाई पनि एउटा सुझाव दिन चाहन्छु। भोलिको 9 गतेको जुन कार्यक्रम हुँदैछ यसको कस्तो रणनीति अप्नाइराख्नु भएको छ तपाईँहरूले? केही साथीहरूसँग छलफल चाहिँ भइरहेछ, हाम्रो एउटा प्रतिनिधिहरूसँग होइन सङ्गठनको एउटा प्रतिनिधित्वसँग कुरा भइरहेछ, तर यो होइन कि तिनीहरू आएर यहाँ मनपरी गरोस् मनपरी गरोस् गाउँमत छर्किने त्यो गु छर्किने मुत छर्किने अपवित्र भयो भनेर त्यसरी खुलेआम छोड्नु भयो होइन कि, जस्तै हामीले पनि एउटा संयमता अप्नाउनु पर्छ, उसको नैसर्गिक अधिकारमाथि हामीले हनन पुर्याउनु हुँदैन, उसले शान्ति र्याली गरोस् त्यसको प्रतिकार हामी गर्दैनौँ, तर उसले चाहिँ अब नाना थरीको कुराहरू गर्यो जस्तै अब विभिन्न उश्रृङ्खलकालको कुराहरू गर्यो भने त्यसको चाहिँ प्रतिकार गर्नु हामी तयार छौँ, यसले यसको अब सरकारले पनि ध्यान दिनुपर्ने कुराहरू हो क्या। हस् त अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा केही छ भने तपाईँको तर्फबाट म के भन्न चाहन्छु भने हामी एकजुट हुने बेला आयो है, केही अब बाहिरदेखि आएको 1495 नेपालभित्रका केही व्यक्तिहरूले खसारे व्यक्तिहरूले चाहिँ हामीलाई जिस्क्याउनु थाल्यो क्या, अब अन्तिम दियोमा पानी के अरे तेल सिद्धिएको जस्तो उनीहरू चाहिँ ठुलो ठुलो बल्नु थाल्यो क्या, यो चाहिँ अब एउटा उनीहरूको अन्त्य पनि हुने दिनहरू हो, त्यो भएको कारणले हामी एकजुट हुने बेला आयो, को राई को लिम्बू को अब तामाङ जस्तै अब हामी विभिन्न ठाउँमा बसेर राजनीति गरेछौँ, जस्तै अब लिम्बुवान खम्बुवान भयो जस्तै अब तामसालिङ भयो अब विभिन्न जनजाति भनेर हामीले कोट गरेछौँ त्योहरू भयो, जस्तै अब यसलाई चाहिँ हामी यो देशको मूलवासी भन्ने आवाज चाहिँ गुन्जानु पऱ्यो क्या, यो देशको मूलवासीहरू हो हामी भन्ने आवाज चाहिँ उठाउनु पऱ्यो क्या, भोलिको प्रतिकार गर्ने दिनहरूमा जस्तै 9 गते अब केही अब
पण्डितहरू आएर यहाँ चोख्याउने भन्ने कुरा छ नि, यसलाई पनि हामी एकजुट भएर राई लिम्बू तामाङ गुरुङ भन्दा पनि मङ्गोल भएर मूलवासी, यो देशको मूलवासी भएर चाहिँ अब प्रतिकार गर्नुलाई हामी अब सक्षम हुनु पऱ्यो, एक ठाउँमा उभिनु पऱ्यो। अब यो देशलाई बनाउनको लागि, यो देश स्वतन्त्र गर्नको लागि, यो अब सबैले मान्ने किसिमको कानुन बनाउनको लागि, अब सबैको नैसर्गिक अधिकारमाथि हनन नहुने खालको कानुन बनाउनको लागि पनि हामी एक ढिका एक ठाउँमा उभिनुको लागि हामी तत्पर हुनु पऱ्यो र सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि सबै हामी एक ठाउँ भए उभौँ र अब एक ढिका भएर अगाडि बढौँ र यो खसार्याको जे जातिलाई प्रतिकार गरेर जाउँ भन्ने आह्वान गर्न चाहन्छु। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो मूलवासी न्युजलाई पनि धेरै धेरै धन्यवाद।